अध्यक्ष तथा क्रान्तिकारी महिला संगठनका केन्द्रीय अध्यक्ष कमरेड, यो उत्सव र सम्मेलन उद्घाटन समारोहमा एउटा नयाँ परिस्थितिमा उपस्थित हाम्रो पार्टीका सहयोद्धा केन्द्रीय समितिका कमरेडहरू, विभिन्न मोर्चाबाट नेपालका विद्यार्थी, युवा, शहीद परिवार, बेपत्ता परिवार, मानव अधिकार क्षेत्र, शिक्षक, बुद्धिजीवी, धेरै क्षेत्रबाट, धेरै मोर्चाबाट, पत्रकार मोर्चाबाट सङ्घर्ष गर्दै यो सम्मेलनलाई शुभकामना दिन उपस्थित कमरेडहरू र मित्रहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू, यो गाउँका, यो क्षेत्रका आदरणीय आमा दिदी बहिनीहरू, अन्य जनसमुदायहरू, आफ्नो प्रिय सङ्गठनको राष्ट्रिय सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि देशका सबै जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, स्वयंसेवक कमरेडहरू, कलाकार कमरेडहरू, मित्रहरू, सबैमा म हाम्रो जनप्रिय पार्टी, गौरवशाली पार्टीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार होला। आदरणीय र यहाँ उपस्थित मित्रहरू, कमरेडहरू, सबभन्दा पहिला म तपाईँ महिलाहरू, नारीहरू र हामी नारीका सन्तानहरू, हामी पुरुष भने पनि नारी नभएको भए नहुने मान्छे पनि हो। हामी आमा भएर मात्रै छोरा भएको हो र हामी सबै मान्छेहरू यो एउटा सुअवसर। महिलाहरूमाथि यति धेरै उत्पीडन थियो, त्यो जो तपाईँलाई राम्रोसँग थाहा छ। अघि हाम्रो पहिला बोल्ने कमरेडले पनि केही कुरा राख्नु। कुनै दिन संसार यस्तो थियो, आमाहरूको न्यानो मायामा चल्थ्यो। हाम्रा दिदी बहिनीहरूको तजबिजमा गाउँ समाज घरहरू चल्थ्यो। यस्तो युग थियो संसारमा कुनै बेला। तर समय बदलियो र एउटा यस्तो समय आयो, हाम्रा आमा दिदी बहिनीहरूलाई दास बनाइयो, सिर्फ काम गर्ने कामदार बनाइयो, उनीहरूलाई उपभोग गर्ने वस्तु बनाइयो, दमन गरियो, व्यापार गरियो र यति धेरै उत्पीडन गरियो, उनीहरूको जीवन एक प्रकारले पशुको भन्दा पनि तल पुग्यो। हामीले सुनेका छौँ, पढेका छौँ। कुनै बेला युरोपमा कस्तो थियो रे दिदी बहिनीहरू भने, पुरुषको लागि महिलाहरू दासी बन्नुपर्ने र मालिक मर्यो भने महिलाहरू मालिकसँगै जल्नुपर्ने। यस्तो बनाइयो संसारमा। अनि राजा रजौटाहरू, ठुला बडाहरूको लागि मान्छे जिउँदै आगोमा जल्दिनु पर्ने। यदि महिला दिदी बहिनीहरू आगोमा जलेनन् भने अशुद्ध हुन्छ। आफ्नो मालिक स्वर्ग जान पाउँदैन, बाटो खुल्दैन। त्यसैले महिलाहरू कसको लागि जल्नुपर्छ? मालिकको लागि जिउँदै जल्नुपर्छ। यस्तो समय थियो युरोपमा, आजको जर्मनमा, आजको बेलायतमा, आजको फ्रान्समा, अमेरिकामा यस्तो समय थियो। जुन मालिकले आफूसँग धेरै दिदी बहिनीहरूलाई अथवा महिलाहरूलाई आगोमा हाल्न सक्थ्यो, उसलाई सबभन्दा आनन्द प्राप्त हुन्थ्यो अरे स्वर्गमा। यस्तो बनाइयो। यो भारत र नेपालमा पनि त्यस्तो थियो।
आजभन्दा 100 वर्ष अगाडिसम्म त्यस्तो थियो। चन्द्र शमशेरको पालासम्म नेपालमा कस्तो थियो भने राजा मरेपछि श्रीमतीहरू जिउँदै आगोमा जल्नु पर्थ्यो। किन? राजाको स्वर्गको लागि। रानीहरू मात्रै होइन, श्रीमतीहरू मात्रै होइन, उनको घरमा काम गर्ने दासी भनिन्थ्यो त्यति बेला, दासीहरू पनि जल्नु पर्थ्यो। रणबहादुर शाह, राजेन्द्र शाहहरू मरेपछि बिचरा निर्दोष चेलीहरू, उनको घरमा दरबारमा काम गर्ने दर्जनौं चेलीहरूलाई जिउँदै आगोमा जलाइयो, पशुपतिमा लगेर घिसार्दै। अनि त्यहाँ एउटा धार्मिक प्रवचन गरियो कि जति धेरै दासी र श्रीमतीहरू आगोमा जल्छन्, राजाहरूले स्वर्गमा त्यत्तिकै आनन्द पाउँछन्। यस्तो जमाना थियो। समय बदलिँदै गयो, महिलाहरूमा चेतना आउँदै गएर, चेतना आउँदै गरेको महिलाहरूमा कम्युनिस्टहरूले एउटा नयाँ विचार भरिदिए, उत्पीडन सहनु पनि त्यत्तिकै ठुलो पाप हो। उत्पीडन जसले गर्छ, उत्पीडन जसले गर्छ, सताउँछ, त्यो ठुलो एउटा अन्याय त हो नै। उत्पीडन सहनु पनि त्यत्तिकै अर्को पाप जस्तै हो, अथवा त्यत्तिकै गलत कार्य। त्यसैले महिलाहरू यदि अधिकारको लागि लड्ने हो भने, उनीहरूले यदि पुरुष र अधिकार पाउने हो भने विद्रोह भन्दा अर्को बाटो छैन। कम्युनिस्टहरूले यो चेतना महिलाहरूलाई दिए। कम्युनिस्टको नेता मार्क्सले आफ्नो घोषणापत्रमा लेख्नुभयो, एक दिन यस्तो समय आउनेछ अर्काको लागि जल्नु पर्ने महिलाहरू, अर्काको लागि दासी बन्नु पर्ने महिलाहरू, अर्काको लागि कामदार बन्नु पर्ने महिलाहरू विद्रोहको आगो बालेर आफै मालिक, आफै सत्ता सञ्चालन गर्ने योग्य बन्नेछन्। त्यो दिन आउँछ, तपाईहरु नहिचकिचाउनुहोस्, मार्क्सले भन्नुभयो। उहाँले यो पनि भन्नुभयो, एउटा अघि हाम्रो कञ्चनले पनि भन्नुभएको छ, एउटा राइटरले बडो मजाले लेखेको छ कि पेरिसमा महिलाहरू यसो रिसाए रे, फ्रान्सको पेरिसमा यति धेरै रिसाए, पेरिस सहर नै ठप्प भयो कि केही कामकाज चल्न पाएन। सारा महिलाहरू सङ्घर्षमा उत्रिएपछि एउटा मान्छेले लेखेछ, पेरिसका यति थोरै महिला उफ्रिँदा र आउँदाखेरि त यस्तो भयो भने विश्वकै महिलाहरू उत्रियो भने यो विश्व कस्तो होला, एक दिन पनि चल्दैन भने लेखेको छ कि उसले। एक दिन पनि चल्ने छैन। विश्वभरिका महिलाहरू एकजुट भयो भने एक दिन पनि चल्ने छैन। नभन्दै अगाडि बढेका देशका महिलाहरू विद्रोहमा उत्रिए र उनीहरूले माग गरे, हामी अधिकार चाहन्छौँ, हामी मुक्ति चाहन्छौँ, उनीहरूले हामीलाई मुक्ति देऊ, हामी स्वतन्त्रता चाहन्छौँ, हामीलाई भोट हाल्न देऊ, हामीलाई निर्वाचित हुन देऊ, हामीलाई आराम गर्न देऊ, हामीलाई स्वतन्त्रता देऊ। अमेरिकाका सडकहरूमा नारी, संसारभरि ठुला ठुला नारीहरूका, महिलाहरूका सङ्घर्षहरू भए। त्यसको परिणाम राज्यका शासकहरू दमन पनि गरे। हजारौं महिलाहरूलाई समातेर जेलको थियो, हजारौं महिलाहरूलाई दमन गर्यो, लाठीले कुटियो, थुप्रै शहादत हुने स्थिति आयो, तर महिलाहरू दबेन। अन्ततः महिलाहरूले हारेनन्। त्यति बेलाको प्रतिक्रियावादी सत्ताले हार्यो, महिलाहरूले जिते। उनीहरूले कैयौं अधिकारहरू प्राप्त गरे, पूर्ण नपाए पनि धेरै अधिकारहरू प्राप्त गरे। त्यसकै सम्झनामा हामी यो श्रमिक दिवस मनाइरहेका छौँ। अहिले धेरै कुराहरूमा महिलाहरूको अधिकार छ, बदलिँदैछ। हामी देख्छौँ त्यस्तो जल्नु पर्दैन। आज दरबारका राजाहरूको मृत्यु हुँदाखेरि रानीहरू जल्नु पर्दैन। आज मालिकहरू मर्दाखेरि दासहरू जल्नु पर्दैन। आज हाम्रा महिला दिदीबहिनीहरूलाई घर घरमा कैद गरेर दासीको जस्तो व्यवहार गर्न पनि त्यति सजिलो छैन। तर अझै पनि महिलाहरू मुक्त भएका छैनन्। तपाईहरु सबैले सायद बुझ्नु भएको छ र हामीलाई भन्दा धेरै पीडा तपाईहरुलाई छ। अहिले पनि नेपालका महिलाहरूले पुरै अधिकार पाएका छैनन् र संसारभरिका महिलाहरूले अधिकार पाएका छैनन्।
आज पुँजीवाद छ विश्वमा र नेपालमा पनि पुँजीवाद छ। हिजोको जस्तो जल्नु त पर्दैन, तर आज पनि हाम्रा चेलीबेटीहरू व्यापार चाहिँ हुनु परेको छ। आज पनि नेपालका दिदीबहिनीहरू हिजोको जस्तो जल्नु नपरे पनि पैसाको निम्ति मालिकहरूले खेलौना बनाएका छन्, पैसाको निम्ति मालिकहरूले किनबेच गरिरहेका छन्। संसारभरि त्यो छ। म जर्मनमा गएँ, फ्रान्समा गएँ। जर्मन र फ्रान्स अहिले सबभन्दा अगाडि बढेका देशहरू हुन्, तर त्यहाँ जर्मनको मूल मुटु मानिने सहरमा त्यहाँ खुलेआम महिलाहरूको व्यापार हुन्छ। उनीहरू यहाँ आएर ठुल्ठुलो हामीलाई उपदेश दिन्छन्। युरोपियनहरू आयो भने हामीबाट ठुलो मान्छे र देख्ने बित्तिकै हामीलाई चाहिँ बाट ठुलो मान्छे आएको जस्तो लाग्छ, मालिक आएको जस्तो लाग्छ। तर आज तपाईँले हेर्नुभयो भने फ्रान्समा हाम्रा नारीहरूको व्यापार हुन्छ, जर्मनमा व्यापार हुन्छ, अमेरिकामा व्यापार हुन्छ। यतिसम्म पनि मैले सुने जर्मनमा श्रीमानले श्रीमतीलाई कति दिनको लागि हो एउटा कोठीमा बेचेर पैसा लिएर फर्किने स्थिति पनि मैले त्यहाँ देखेँ। जर्मनमा ठुलो धनाढ्य देश भनेको ठाउँमा त्यो छ स्थिति। नेपालमा त हामीले देखेकै छौँ। तर सायद त्यहाँ तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ कैयौँ त। हामी कतारसम्म पुगेर फर्केका छौँ, हामी सायद इराक पनि गएर फर्केका छौँ, हामी अरबका मरुभूमिहरूमा गएर फर्केका छौँ। कैयौँलाई ठिकै होला, तर कैयौँ म आफै गएको छु। पुरुषलाई पनि त्यहाँ मजदुर मानिँदैन। खाडीमा मजदुर मानियो भने त्यहाँ सुविधा दिनुपर्छ। सुविधा दिनुपर्छ भन्ने डरले त्यहाँका मान्छेले अर्कै नाम राखेका छन्। त्यो भनिन्छ घर नोकर, होमवर्कर। घर नोकर भनेर घर घरमा राखिन्छ र मजदुरले पाउने सुविधा पनि त्यहाँ दिइँदैन। अवैध ढङ्गले कोठा कोठामा थुनेर राखिन्छ। गोरुलाई जस्तो काममा जोताइन्छ। 50 डिग्रीभन्दा माथि 54 डिग्रीसम्मको गर्मीमा नेपालका युवाहरूलाई गोरुलाई जस्तो जोतिन्छ त्यहाँ, र उनीहरू मुटु फुटेर त्यहाँ मर्छन्। म जाँदाखेरि त्यहाँको साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो 35 जना नेपालका युवाहरू को मर्यो त्यो पनि थाहा छैन। 200-300 जना युवाहरूको लास हस्पिटलमा सडिरहेको थियो। नेपाली दिदीबहिनीहरूको हालत के होला त्यो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। एकजना बहिनीले बीबीसीमा रुँदै मैले भनेको सुनेको छु, हामीलाई इराकमा लगेर, हामीलाई अरबमा लगेर आलु र मुला जस्तो व्यापार गरिन्छ भनेर भन्नुभयो रुँदै। फर्केर आएपछि यो पुँजीवाद। नेपालको सत्ताले, नेपालको सरकारले अधिकारको कुरा त गरेको छ। 10 वर्षको जनयुद्ध लडेपछि धेरै अधिकार पनि प्राप्त भएको छ, तर साँच्चै अर्थमा जीवनमा नेपालका दिदीबहिनीहरूले अधिकार पाउन सक्नुभएको छैन। म पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्दाखेरि छोरीलाई कोही पनि अधिकार थिएन। थोरै 1-2 ठाउँमा झालक झुलुक देखिन्थ्यो। बहुदल आयो, अलिकति अगाडि आयो। जनयुद्ध लडेपछि अलि त भयो, तर अहिले पनि हाम्रा छोरीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई अधिकार छैन। बाआमाको छोराछोरी हो। छोरा जसरी एउटा 12 आमाको सन्तान हो, छोरी पनि त्यसरी नै सन्तान। छोराले जति छोरा जन्माउँदाखेरि बाआमाले जति खुसी मनाउँछन् अथवा जति उनीहरूले पीडा खेप्छन्, ठिक त्यस्तै प्रकारले आमाहरूले छोरी जन्माउँदाखेरि पनि पीडा भोग्नुपर्छ। तर छोरीहरूले सम्मान पाउँदैन। कानुनले नै कस्तो बनाइदिएको छ भने अहिलेसम्म पनि नेपालको कानुनले छोरा भएपछि स्वत सम्पत्ति पाउँछ, तर छोरीले धेरै कानुनी प्रक्रिया पार गरेपछि मात्रै बाउको सम्पत्ति पाउँछ। अहिले पनि पाउँदैन। हाम्रा दिदीबहिनीहरूले कानुनी ढङ्गले अझै पनि सम्पत्ति पाउँदैन। विदेशमा व्यापार गरिन्छ। हो, म तपाईँलाई के भन्छु भने हामी तपाईँ दिदीबहिनीहरू, नारीहरू यदि अधिकार चाहन्छौँ भने, यदि साँच्चै नै हामीले आफ्नो अधिकार हामी मान्छे जस्तो बन्न चाहन्छौँ भने हाम्रो भनाइ के हो भने छोरा जन्मेपछि जति अधिकार आमा बाउको सम्पत्तिमा पाउँछ, हाम्रो छोरीले पनि त्यति नै अधिकार आजैदेखि पाउनुपर्छ। हाम्रो लडाइँ त्यहाँ छ।
मेरा छोरा र छोरीहरू छन् मान्नुहोस् हैन, मेरो सम्पत्ति अहिले त छैन, अलिअलि छ पनि हैन। मेरो बाउले कमाइदिएको सम्पत्ति बुवाहरूले आमाहरूले कमाइदिनु भएको त छ अलिअलि। त यहाँ कुरा के छ भने दुईटा छोराले जति पाउँछन् मेरो छोरी छिन् उनले पनि त्यति नै पाउँछन्। मैले भनेको छु जति छोराहरूले पाउँछन् उनले उति नै पाउनुपर्छ। यो कुरा हाम्रो मात्रै होइन, यो कुरा हरेक नेपालीको घरमा हुनुपर्छ। जुन छोरीलाई समस्या पर्छ, जुन छोरीलाई पढ्न लेख्न रोजगारी गर्न समस्या पर्छ, राज्यले ग्यारेन्टी गर्नुपर्छ। छोरीहरूको अधिकारलाई सुनिश्चित गर्ने काम राज्यले गर्नुपर्छ। यसकारण आजको यो श्रमिक दिवसको उपलक्ष्यमा म के भन्न चाहन्छु दिदीबहिनीहरू भने तपाईहरु लड्नु भएको छ। यहाँ यो पनि लडाई हो, सायद आज काठमाडौँमा पनि अलिअलि लडाई होला, तर त्यो भद्र लडाई छ, धेरै भद्र लडाई छ। उहाँले विभिन्न ढङ्गले गर्नुभयो होला र कयौँलाई त्यो ज्ञान पनि छैन। तर आज कपिलवस्तुको शिवगढीको भवानपुर गाउँमा हामी 12 बजेको टन्टलापुर गाउँमा पसिना छोड्दै नारा लगाइरहेका छौँ, हामीलाई सम्पत्तिमा बराबर अधिकार दे, हामीलाई रोजगारी दे, हामीलाई सुरक्षा दे, हामी न्याय चाहन्छौँ, हामी समानता चाहन्छौँ, जो तपाईहरुले नारा लगाउनु भएको छ। यो पनि लडाई हो, यो लडाई हो, तपाईले लड्नु भएको छ, यो धेरै सम्माननीय कुरा छ। तर यति लडाई नै पुग्छ? आज यहाँ नारा लगाउनु भएको छ, केही लडाई चलेको छ, तर यो लडाईलाई हामीले कपिलवस्तुभरि फैलाउनु पर्छ, यो लडाईलाई हामीले नेपालभरि फैलाउनु पर्छ, यो लडाईलाई हामीले विश्वभरि फैलाउनु पर्छ। एक दिन हाम्रो पार्टीले तपाईलाई के विश्वास दिलाउन चाहन्छ भने तपाईहरु लड्नुस्। मान्छेको जीवन मैले भन्ने गरेको छु, कयौं पत्रकार साथीले सोध्नुहुन्छ लडाई भयो भने त क्षति हुन्छ नि, त युद्ध भयो भने त क्षति हुन्छ नि। हामीले के भनेका छौं दिदीबहिनीहरू भने हो, लडाई भयो भने मान्छे मर्छ, क्षति हुन्छ, त्यो हामीलाई थाहा छ, त्यो राम्रो थाहा छ। तर हाम्रो भनाइ के छ भने अर्काको दास बनेर मर्नुभन्दा, अरबको भूमिमा गएर अर्काको खेलौना भएर मर्नुभन्दा, विदेशीको दासी भएर व्यापारमा परेर मर्नुभन्दा, हाम्रै देशमा अन्याय अत्याचार भोगेर मर्नुभन्दा, सम्पत्तिमाथि अधिकार नपाएर मर्नुभन्दा, विभेद खपेर मर्नुभन्दा, विभिन्न ढङ्गले हाम्रा चेलीबेटीहरूको असुरक्षा भएर मर्नुभन्दा, बलात्कृत भएर मर्नुभन्दा, व्यापारी भएर व्यापारीहरूको हातमा परेर व्यापार गरेर मर्नुभन्दा लडेर मर्नु धेरै ठुलो कुरा। यो हामीले भनेको प्रचण्ड कमरेडलाई बाट छुटेर आउँदाखेरि पत्रकार साथीले सोध्नुहुन्थ्यो दाइ फेरि लडाई भयो भने त मान्छे मर्छ? हो, मर्छ, मर्छ। कसरी मर्ने भन्ने मात्रै हो, मान्छे त मर्छ त, नमर्ने मान्छे को छ यहाँ? एक दिन त तपाईँ सुनको बाकसमा पसे पनि मर्नुहुन्छ, एक दिन त तपाईँ हेलिकप्टरमै आकाशमा उडिराखे पनि मर्नुहुन्छ, मान्छेबाट डराएर धेरै पर कुनामा गएर एक्लै सुते पनि मर्नुहुन्छ। त्यसै मर्नु हुँदैन, रुई रुई मर्नु हुँदैन, आँसु झारेर मर्नु हुँदैन, दमन खपेर मर्नु हुँदैन, अर्काको शोषणमा परेर मर्नु हुँदैन, अन्याय सहेर मर्नु हुँदैन। मर्नु पर्यो भने न्यायको आवाज बुलन्द गर्नुपर्दा मर्नु हुँदैन। हामीले भनेका छौँ मर्नुपर्छ भने होइन। तपाईँले सही कुरा गर्दा किन मर्ने? मर्नुपर्छ। एउटा बहिनीले मलाई अन्याय भयो भन्दा मर्नुपर्छ, एउटा दिदीले मलाई अधिकार चाहियो भन्दा मर्नुपर्छ। हाम्रा नारीहरूले हामी समान हुन चाहन्छौँ, तिमीहरू सँगसँगै कदम मिलाएर अगाडि बढ्न चाहन्छौ, मर्नुपर्छ। उसैले को बाँच्नुपर्छ? सही कुरा गर्ने मान्छे मर्नुपर्छ भने यो धरतीमा को बाँच्नुपर्छ? शोषण गर्ने, दमन गर्ने, अत्याचार बनाउने, विभेद लाग्ने, अर्काको खुन पसिना लुट्ने मान्छे बाँच्नुपर्छ। त्यसैले हाम्रो भनाइ के हो भने त्यसलाई उल्टाउनु पर्छ। न्यायको कुरा गर्ने मान्छेहरू मर्दैन, कहिले मर्दैन, तपाईँ ढुक्काउनुहोस्। मैले देखेँ शिवगढीको महिला दिदीबहिनीहरू लड्नु भयो। केही समय पहिला यहाँ हाम्रो पार्टीमाथि प्रतिबन्ध सुरु भएपछि ठुलो प्रहरी दमन भयो, घर घरमा पस्यो, राज्यले आदेश दियो, प्रहरीहरूलाई पस्यो, बाध्य बनायो। अरू त तपाईँले खोप्नु भएकै थियो, तर जब अत्याचारको सीमा नाग्यो नि,
हाम्रा भाइ बहिनीहरू भर्खरका ड्रेसमा मैले हेरिरहेको थिएँ एउटा डाँडामा बसेर। हेर्नुहोस् है, हामी टाढा छैनौँ। हाम्रा भर्खरका ड्रेसमा लागेका विद्यार्थी भाइ बहिनीहरू पुलिससँग लड्न हिँड्नु, घर खोल्न पाइँदैन, शिक्षकलाई गिरफ्तार गर्न पाइँदैन भनेर उठे बहिनीहरू, नानी बाबुहरू। जब तपाईँका छोराछोरी निस्के नि, यहाँका दिदी बहिनी पनि निस्किनु भयो, महिलाहरू निस्किनु भयो, अनि तपाईँ मर्न डराउनु भएन त? तपाईँ त घर घरै चुपचाप आएर सुत्नु पर्थ्यो, किन सुत्नु भयो? अन्यायले सीमा नागेपछि मृत्यु पनि प्रिय हुन्छ। मृत्यु डर हुँदैन, मार्छ कि त्यसले हान्छ कि डराइँदैन। जब सत्य बुझिन्छ नि, सत्य बुझेपछि डर भाग्छ। को डराउँछ? जसले कुरा बुझेको छैन त्यो डराउँछ। को भाग्छ? जसले न्याय बुझेको छैन त्यो भाग्छ। को भाग्छ? जसले जनतालाई बुझेको छैन, जनताको अधिकारको कुरा बुझेको छैन त्यो भाग्छ, त्यो डराउँछ। हामीले सत्य बोलेका छौँ, हामी किन डराउने? तपाईँको अन्यायमा मर्नुभन्दा त हामी मर्छौँ नि, सत्यको लागि मर्छौँ। अन्याय सहेर मर्नुभन्दा त सत्य बोलेर मर्नु हो नि। हामी लड्यौँ। हाम्रो दुर्गा भाइलाई चाहिँ गोली हान्यो, निर्दोष युवालाई, घरमा सुतेको मान्छेलाई थुतेर लगेर। केही कसूर छैन, केही भए पनि त कानुनी कारबाही गर्नुपर्छ नि। समातेर सुतेको मान्छेलाई घरबाट नानी समातेर लगेर चौकीमा लगेर गोली हान्ने हो? त्यो गोली हान्ने मान्छे बहादुर हो? अथवा समातेको एउटा युवा भाइलाई लगेर समातेर गोली हान्ने मान्छे चाहिँ त्यो राज्य बहादुर हो? हामीले भन्यौँ राज्य आजबाट सिद्धिन्छ। जुन दिन दुर्गा भाइलाई निर्दोष मान्छेलाई लगेर गोली हान्यो नि, हामीले ठान्यौँ यो राज्य हाँछ, यो राज्य पञ्चायत जति पनि टिक्दैन, यो राज्य हिजोको राजाहरू जति पनि टिक्दैन। हामीले त्यो भनेका थियौँ। यो गाउँभरि तपाईँको छापा मारियो, देशभरि छापा मारियो, आतङ्क मचाइयो। पछि एउटा सूत्र जन्माइयो रे तौलियो हावामा, काठमाडौँमा, होइन? हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले हतियार त काङ्ग्रेसको घरमा पनि लुगाएर राखेको हुनसक्छ। त्यो हेर्नुहोस् है कस्तो हुन्छ यो बुद्धि सत्ताको। भन्नुहोस् न, पाप सोच्ने मान्छे कति पापी हुन्छन् कि यहाँ सोध्नु न तपाईँहरू। कुबाटो हिँड्ने मान्छेले कति पाप सोच्छ, कति गलत सोच्छ, कति अत्याचार सोच्छ कि काङ्ग्रेसको घरमा पनि राखेको हुनसक्छ। त्यति बेला अलिअलि माओवादी केन्द्रका भन्ने साथीहरू पनि हुन्थ्यो, त्यसको घरमा पनि राखेको हुनसक्छ। एक मिसै लाउनुपर्छ, तल सुन्दरी डाँडाबाट मात्रै रमादोसम्म एक मिसै खोल्नुपर्छ। यसरी पनि गरियो, अत्याचार मचाइयो नि त। अनि हामी एकदम खुसी भयौँ। तपाईँहरू यहाँ लड्नुभयो, सिँगै देशले प्रशंसा पनि गर्यो, यहाँका महिला दिदीबहिनीहरूको सम्मान पनि गर्यो, र हामीले पनि भन्यौँ हाम्रो शरीर जुरु पनि भयो कि आउन त मिलेन तपाईँहरूसँगै, तर हामीलाई कस्तो लाग्छ भने हामी सँगै छौँ। तपाईँहरू लड्नुहुन्छ नि, न्यायको लागि लड्दा जहाँ लडे पनि हामीलाई कस्तो खुसी लाग्छ भने तपाईँहरू त यदि लड्नुहुन्छ भने लड्नुहोस् भन्ने हामी पार्टीका मान्छेहरू कति लडौँला? विचार गर्नुहोस् न तपाईँहरू। कोही भाग्लान्, हामी बाटो देखाउने मान्छेमा हामी कति विश्वास छ र हामीसँग आत्मविश्वास छ भने अघि कञ्चन कमलले भन्यो, डर त सबैलाई लाग्छ। हतियार देखेपछि डर लाग्छ, बम देखेपछि डर लाग्छ, तर त्यो एउटा सीमासम्म। तर जब सीमा नाग्छ नि, बम टेक्दै हिँड्न सकिन्छ, हतियार खोज्दै हिँड्न सकिन्छ, र दमन गर्न आउने मान्छेको विरुद्धमा उल्टो दमन चलाउन सकिन्छ, उल्टो प्रतिरोध गर्न सकिन्छ र त्यसलाई परास्त गर्न सकिन्छ। हामीलाई त्यो विश्वास छ। त्यो विश्वास भएर नै हामी लडेको। तपाईँहरूले जब यहाँ लड्नुभयो नि, देश तपाईँहरूको पक्षमा उभियो नि, मानव अधिकारवादीहरू बोले, पत्रकारहरू बोल्नुभयो, मलाई लाग्छ प्रहरी प्रशासनभित्र पनि कुरा भयो। सबै मान्छे एउटै हुन्न नि, आदेश दिने मान्छेहरू, त्यहाँ पनि छलफल चल्यो। त्यसैले हामीले के भनेका छौँ भने न्यायको पक्षमा कहिले पनि हामी दब्नु हुँदैन। मेरो 94 वर्ष पुगेको आमा हुनुहुन्छ, सायद तपाईँहरूलाई लाग्दो गाउँमा हामी सबै छौँ। यो घरमा बस्न मैले मेरै भाइ भतिजालाई पनि नचिन्ने भइएछ कि यहाँ, जहाँ दारी जुवा निहालेका छन्, ठुल्ठुला भएका छन्, तिनी कसैलाई पनि चिनिँदैन। यहाँ चाहिँ वरपरका इष्टमित्र यहाँ गाउँका पहिला सानो नचाहेको बहिनीहरू नाच्नुभयो, खुसी पनि लाग्छ, पाएको भइसक्नु भएको छ कि हामी लडेका लडी छौँ। लाग्दो आमाहरूलाई छोडेर
सारा लडेर हिँड्दा कस्ता मान्छे हुन् त्यस्तो पनि फिल हुँदो नि। 90 वर्ष पुगेको आमालाई छोडेर होइन घर आउनु छैन, सहारा छैन, के मान्छे हुने नि। एउटा जेल बसिया छ होइन, अर्को कता पुगेको छ, अर्को के गरेको छ, घर त बिचल्ली भयो नि त। अनि यो राजनीति पनि खै यस्तो पनि पर्दो हो तपाईँलाई जस्तो लाग्छ। एकातिरबाट राम्रो हो है, मान्छेहरू ठिकै हुन् भन्दाखेरि ठिकै हुन् कि भने जस्तो पनि लाग्दो, ठिकै गरेका छन् कि भन्ने पनि लाग्दो। आज त अलिकति ठिकै जस्तो लाग्दो हो, किन भन्दाखेरि यहाँ प्रतिबन्ध हटिया छ होइन, अलिअलि वार्ता पनि भएको छ, मान्छेहरू अलि कुरा सुन्न पनि तयार भएको छन्। त्यसैले तपाईँहरूलाई पनि ठिकै रहेछ कि भन्ने लाग्ने कुरा भयो। कहिलेकाहीँ एक्लै हुनुहुन्छ तपाईँहरू होइन, कसैले यता फर्किनुहोस् त भन्दा पनि नचिने आएर हिँड्ने दिन पनि आउँछ। त्यस्तो पनि हुन्छ यो समाजमा, भन्नुहोस् न होइन। देशमा हुन्छ, म अहिले काठमाडौँ गएँ होइन, भेट्ने साथीहरूको लाइन त्यहाँ 1 सेकेन्ड पनि समय मिल्ने छैन मिलाउँ भन्ने हो। तर कुनै दिन यस्तो हुन्छ होइन कि खोज्दाखेरि टाढा हेर्दाखेरि पनि क्षितिजमा मान्छे नदेखिने खतरा पनि हुन्छ। यस्तो हुन्छ, तर हामीलाई थाहा छ, हामीले गल्ती गरेका छैनौँ। हामीले केवल अमूर्त समाजवादको कुरा गरेका छैनौँ, हामीले ठुला कुरा गरेका छैनौँ। हामीले कुरा तपाईँकै कुरा त हो, हामीले कुरा गरेको त हाम्रै दिदीबहिनीको कुरा त हो, हाम्रो आमाको कुरा हो, हाम्रो दिदीबहिनीको कुरा हो, हाम्रै छिमेकीको कुरा हो, गाउँको कुरा हो, देशको कुरा हो। हाम्रो आमाको सेवा एक्लै बसेर गर्नुपर्ने, गर्न पाइएको छैन, त्यो छुट्टै कुरा हो। तर हामीले लडेको त हाम्रो आमासँगै सँगै देशका आमाहरूको बारेमा लड्दैछौँ नि। हाम्रो दिदीबहिनीहरूसँगै सँगै देशका दिदीबहिनीको बारेमा लड्दैछौँ। हामी संसारभरिका महिलाहरूको लागि लड्दैछौँ नि। हामीले ढाँटेको होइन, हामीले साँचो भनेका छौँ। महिलाहरूले जहिलेसम्म सम्पत्तिमा समान अधिकार पाउने छैनन् त्यहिलेसम्म महिलाहरू मुक्त हुने छैन। अहिले तपाईँले सुन्नुभएको छ ठेकेदार यहाँ आउनु पनि भयो होला, ठेकेदार साहबको चाउहरू यहाँ के छ मलाई थाहा छैन, तर कैयौँ ठाउँमा के छ, उही काम गर्ने पुरुषले दिनमा 1000 रुपियाँ पाउँछ, उही काम गर्ने दिदीबहिनीले 600 रुपियाँ पाउँछ होइन, उही काम गर्ने पुरुषले 800 रुपियाँ पाउँछ, उही काम गर्ने दिदीबहिनीहरूले 500 रुपियाँ पाउँछ। के हो यो? कामको हिसाबले हेर्नुभयो भने इमान्दारीपूर्वक फुरु गर्ने बिचरा हाम्रै दिदीबहिनीहरू। बरु पुरुष त यताउता गर्छ, एकछिन पर एकछिन हो र पिछातिर जान्छु, टोइलेट जान्छु, उहाँ के अलिअलि काटिहाल्छ। लागेको काम खुरु गर्ने इमान्दारीपूर्वक गर्ने दिदीबहिनीहरू नै छन्, तर उनीहरूले समान अवसर पाउँदैन। नेपालको राज्यमा प्रहरी र सेनामा अहिले मात्रै भर्ती सुरु भएको छ। जब माओवादीले 40% सेना बनायो नि जनमुक्ति सेनामा, अब सिके त भन्नु भएन होइन, राज्यले मान्दैन होला, तिमीले सिकाउने हामीलाई भन्नु होइन, ठिकै छ। तर त्यसपछि हो नि त भर्ती भयो। अहिले त म यहीँ देख्छु प्रहरी भाइ बहिनीहरू पनि देख्छु कि ड्रेसमा, खुसी लाग्छ। तर तपाईँले कुरा बुझ्नुभएको होला होइन। सेनामा पनि बहिनीहरू हुनुहुन्छ, नौजवान बहिनीहरू हुनुहुन्छ। कसले सिकायो बन्दुक पड्काउनु? हाम्रो गाउँमा त पहिला कस्तो थियो, महिलाले बन्दुक हान्यो भने होइन गाई बाख्राहरू रुख चढ्छन् भन्ने थियो, समाज बौलाउँछ, त्यस्तो गर्नु हुँदैन भन्ने थियो। बन्दुक त छुने कुरै थिएन नि त, त्यस्तो जमाना थियो। हामीले जनयुद्ध लड्दाखेरि हाम्रा बहिनीहरूले दनादन होइन एसएलआर पड्काउन थालेपछि, दनादन एलएमजी हान्न थालेपछि साधुगा होइन कथा छ। मैले अन्तमा नि भनेको छु, एउटा हाम्रो स्क्वाड बनायौँ, महिलाहरूको पहिला सेना बनायौँ। सेना बनाएपछि के गर्ने त भन्दाखेरि धेरै दिदीबहिनीहरूलाई जम्मा पार्ने, स्वाहिनी भन्दै जम्मा पार्दै गर्ने बुढो थियो एउटा, ठिकैको हेर्नुहोस्। अनि त्यसलाई कारवाही गर्नुपर्छ भन्ने महिलाहरूले हाम्रो लोभ लालच देखाउने, घर ल्याइहाल्ने कि। अनि हाम्रो स्क्वाडका बहिनीहरू जानुभएछ राइफल बोकेर, 7 जनाको हाम्रो एउटा पल्टन होइन, त्यति बेला फटा भन्यो त जाली फटाहरू जानुभयो। उनी बसेका राम्रो खाइलाई पाएका होइन, मोटा घाटा बुढा राम्रै। अनि गएपछि त बहिनीहरू गएपछि टेरे पो बहिनीहरूले भन्नुभएछ, दाइ तपाईँले यस्तो किन गर्नुहुन्छ? अब नगर्नु होला भन्दाखेरि त सुरुमा त बुढाले जिस्काएर के भनेछ भने तिमी मध्येमा एउटी पनि यहाँ बस्यो हुन्छ भन्ने खालको कुरा गरेर त्यस्तो हुन्छ के हेर्नुहोस् है, जिस्काएर। अनि बहिनीहरू त एउटा आवेगमा गएको थियो नि, अनि सामान्य कुटपिट गर्दा पत्याइन भनेर कि बुढाले, मैले पत्याइनँ
जब बहिनीहरूले बन्दुकको कुन्दाले बेसी ठोक्नु भने अहिले त पताएँ भन्यो अरे। अब त महिला पनि लड्ने भएछन्। मैले भन्न खोजेको कुरा के हो भने यस्तो छ समाज। आज पनि यही छ नेपालमा कैयौँ क्षेत्रमा असमानता छ। अहिले तपाईँले हेर्नुहोस् त विदेशमा नेपालबाट प्लेनमा त उडाएको छ, इन्डियाबाट पनि लगेकै छ। अनि अहिले हुँदा हुँदा त कहाँ पुर्याइन्छ भन्नुहुन्छ भने यहाँबाट नागाल्यान्ड, मणिपुर, बर्मा यतापट्टिबाट छिराएर मान्छे बेचिन्छ भन्नु। यस्तो छ नेपालको हालत। त्यसैले दिदीबहिनीहरू यो अत्याचारको विरुद्धमा हामी लडिरहेका छौँ। हाम्रो पार्टी लडेको हामी मान्छेको लागि होइन नि, हामी केवल पार्टीका मान्छेको लागि होइन, केवल नेताहरूको कुरा होइन। यो लडाइँ के हो भने तपाईँ दिदीबहिनीहरूकै अधिकारसँग, हाम्रा नयाँ आउँदै गरेका नयाँ पिँढीका नानी बाबुहरूको लागि यो लडाइँ हो। त्यही कुरा किसानको लागि हो, त्यही कुरा मजदुरको, विद्यार्थी सबैको लागि हो। त्यसैले हामीले के भनेका छौँ भने न्यायको लागि सङ्घर्ष गर्न डराउनु हुँदैन। न्याय धेरै शक्तिशाली हतियार हो भन्न त केपीजीले भन्नु ठिकै लाग्छ। अस्ति एकचोटि केपी ओलीले भाषण गर्नुभयो प्रचण्डहरूसँग झगडा गर्दा। उहाँले के भन्नुभएछ भने होइन, सत्यसँग लड्दैन, शक्तिसँग झुक्दैन भन्नुभयो। कुरा त ठिक हो, सत्यसँग चाहिँ म लड्दिनँ, शक्तिसँग झुक्दैन त भन्नुभयो, त्यो कुरा सही हो। तर सत्य के हो? हुन त अहिले त फेरि सत्य यो पनि भयो, मान्नुभयो। त्यसैले यसलाई पनि भन्न सकिन्छ हामी सबै मिल्यौँ भन्नुहोस् न। तर हाम्रो पार्टीमाथि प्रतिबन्ध के थियो? त्यो सत्य थियो। हाम्रो पार्टीका समर्थक जनताहरूको घर घरमा छापा मार्ने कुरा सही थियो, सत्य थियो, त्यो न्याय थियो। त्यो हाम्रा दिदीबहिनीहरूलाई समात्न आउने कुरा त्यो सत्य थियो। नभएको आरोप लगाएर गोली हान्ने कुरा सत्य थियो। कुमार पौडेललाई तपाईँले सुन्नुभयो। अहिले त सरकारले पनि कुमार पौडेललाई गोली हान्ने मान्छेलाई कारबाही गर्यो। कुमार पौडेल हाम्रो पार्टीको सर्लाहीको इन्चार्ज हो। उहाँ तपाईँको आफ्नो काम गरेर बाटोमा हिँडिराखेका मान्छेलाई समातेर, त्यो पनि पत्रकार साथीहरूले एक्सपोज गरिदिनु भयो, बाहिर ल्याइदिनु भयो। राम्रो कुरा हो। बाटो हिँडिराखेको मान्छेलाई समातेर, मास्क खोल्न लगाएर, चिनेर अनि कन्चर्टमा गोली हान्न मिल्छ? को हो भन्ने पत्ता लगाएर बाटो ढुकेर समातेर गोली हानेर मार्न मिल्छ त? अनि त्यो सत्य हो? हाम्रा दिदीबहिनी, हाम्रो तपाईँले सुन्नुभयो, हाम्रो कमरेड बन्दु चन्द 1 वर्षभन्दा बढी हिरासतमा बसेर थुप्रै जेलहरू सरेर आउनुभयो। हाम्रो भिरकोटी अहिले यहाँ चाहिँ उद्घोषक हुनुहुन्छ, उहाँलाई बेपत्ता बनाइयो। पछि उहाँलाई चाहिँ विभिन्न मुद्दा लाएर हैरान पार्यो। यहाँ थुप्रै बहिनीहरू हुनुहुन्छ। अहिले देशमा थुप्रै बहिनीहरूको नाममा मुद्दा छ, समातिको चाहिँ यो झोज चलिराखेको छ। यो सत्य हो के? यो तपाईँको चाहिँ न्यायको निम्ति कुरा उठाउँदाखेरि गरिएको दमन होइन त? त्यसैले हाम्रो आग्रह के छ दिदीबहिनीहरू भने तपाईँहरू जसरी लड्नु भएको छ नआत्तिनुहोस्। हामीले गल्ती सिकाउँदा पनि सिकाउँदैन, यो हाम्रो प्रतिबद्धता हो। मैले घरमा सधैँ भन्ने गर्थेँ, पहिला युवा हुँदाखेरि हामी गल्ती गर्ने छैनौँ, हामी कुनै गलत कार्यमा लागेका छैनौँ। यहाँ हामीले तपाईँ हैरान बागस फोडिदिएर, ताला फोडेर हैरान हामीले क्लब खोल्यौँ। हामीले सबै युवालाई भन्यौँ जाँड खानु हुँदैन, जडिया बन्नु हुँदैन। हामीले सबैलाई भन्यौँ तास खेल्नु हुँदैन। हामीले सबैलाई भन्यौँ दिदीबहिनीहरूलाई जिस्काउनु हुँदैन। हामीले भन्यौँ राम्रो कार्यक्रमहरू गर्नुपर्छ, विकास गर्नुपर्छ, होइन? तब हामीले यो पनि भन्यौँ न्यायको निम्ति लड्नुपर्छ, सुकुम्बासीहरूको निम्ति लड्नुपर्छ, भोकानाङ्गाको लागि लड्नुपर्छ, जनताको लागि लड्नुपर्छ। हामीले त्यो भन्यौँ नि। के हामीले कहिले तपाईँहरूलाई अर्को बाटो देखायौँ? हाम्रा साथीहरू हुनुहुन्छ यहाँ, बिहान चुरबहादुर भाइसँग पनि भेट भयो। यहाँ कहानी चाहिँ तपाईँलाई सुनाउ, रमाइला कथा छन् यही गाउँका पनि, होइन? अहिले उतापट्टिबाट अध्यक्ष हुनुभएको छ, केही छैन, उहाँहरूसँग फेरि आइहाल्नुहुन्छ। पछि हामी समय हुने भइहाल्छ। जसले सही गर्छ घुमी त्यही आउनुपर्छ के? हाम्रो बुढी आमाहरूले भन्ने गर्नुहुन्छ सत्यको धन हुन्छ, 9 डाँडा काटेर पनि फर्केर आउँछ अरे के? यस्तो हुन्छ यो।
तपाईले गल्ती गर्नुहुन्न, राम्रो बाटो समात्नुभयो भने त्यही सफल हुन्छ। तर एकछिनको लागि होइन। यहाँ अघि हाम्रो चाहिँ महिला कमिटीले भन्नुभयो एकछिन भाषण गर्नको लागि भनेको कुरा होइन। हामीले लगातार के भनेका छौँ भने राम्रो गर्नुपर्छ, हाम्रो घरलाई राम्रो बनाउनुपर्छ, हाम्रो गाउँलाई राम्रो बनाउनुपर्छ, हाम्रो समाजलाई राम्रो बनाउनुपर्छ, सबैलाई एउटा न्याय दिनुपर्छ। हामी जानुपर्छ, हामीले यो भनेको। तर हामीलाई दमन किन त फेरि? हामी जनयुद्धमा जाँदाखेरि पनि के हाम्रो कुरा मात्रै गरेका थियौँ त? हामीले नेपाली किसान, मजदुर, महिला, युवा युवती सबैले न्याय पाउनुपर्छ, त्यसकै लागि हामी लड्यौँ नि त। कहिले हामीले आफ्नो सुख सुविधा भनेर बस्यौँ त? भनेनौँ नि हामीले। जनयुद्ध भयो, तपाईँले यति शास्ति पाउनुभयो यहाँ, त्यो हामीलाई त यही गाउँबाट मात्रै कतिजना भने के 8 जना होइन, शिवगढीबाट मात्रै हाम्रो 8 जना कमरेडहरू शहीद हुनुहुन्छ, भाइ र बहिनीहरू 10 जना। हामीसँग यही तपाईँको यही ग्राउन्डहरूमा खेल खेलेको होइन, सँगै हामीसँग सांस्कृतिक कार्यक्रममा हिँडेको नाचेको भाइ बहिनीहरू शहीद हुनुभयो, जेल पर्नुभयो। कति गाह्रो भयो भन्नुहोस् त। अहिले शहीद परिवार यहाँ हुनुहुन्छ, यही गाउँमा पनि कस्तो दुःख लाग्छ हामीलाई भन्नुहोस् न। हामीले त्यो गुमाएर लड्यौँ। वीरजङ म्याग्दीमा घाइते हुनुभयो यहाँको वीरजङ, ठुलो मान्छे बोक्नै सकेन छन् भाइहरू। हेर्नुहोस् हाम्रो जेलमा हुनुहुन्छ नि, त्यत्रो मान्छे घाइते भएपछि साँप्रो छेडेर उतापट्टि गइहालेछ उसले ठुलो बमले। अनि त एक्लै हिँड्दै रहेछ क्या, लोखरा फालेर हिँड्नुभयो कि के गर्ने। मसँग पछि दिएँ दाई भन्नुभयो, मैले जुरुक्क बोकेँ हेर्नुहोस् होइन। छोड्ने कुरा त आएन नि त, बरु मर्ने कुरा आयो त्यहाँ। हामी लड्यौँ नि, बाल बाँचेका मान्छे छौँ नि हामी यहाँ भन्नुहोस् त, अगाडि पछाडि। के हामीले अर्को बाटो सिकायौँ कहिले? त्यसपछि हामीले जित्यौँ पनि, राम्रो पनि भयो। प्रचण्ड र बाबुराम कमरेडले गलत बाटो लिनु। मन्त्री हामी हुन सक्दैन थियौँ। तपाईँ एकछिन परिकल्पना गर्नुहोस् त, यहाँ त कतिजना मान्छे त संसद भएकै हुनुहुन्छ त। यहाँ यो मञ्चमा अहिले भर्खर नाम पढाएर सुन्नुभयो होला नि, पूर्व सभासद, पूर्व सांसद यहीँ हुनुहुन्छ त। मन्त्री भएको साथीहरू हुनुहुन्छ नि, हामी सबै छौँ नि। मान्छेले हामीले सुरुमा प्रचण्ड कमरेड र बाबुरामलाई आलोचना गर्दा के भन्यो? तपाईँ पत्रकारहरूले सायद सुन्नुहुन्छ, पद नपाएर हो, सुख सुविधा नपाएर, यही त थियो हामीलाई आरोप। होइन त्यो कुरा। जनताले न्याय पाएको छैन, हाम्रा शहीद परिवारहरूले न्याय पाएका छैन, हाम्रा बेपत्ता योद्धाका परिवारले न्याय पाएका छैन, जनता मुक्त भएका छैन। त्यो नछोडौ। हाम्रा किसान मजदुरहरूले अधिकार पाएका छैनन्, त्यो नछोडौ। हामीले भनेको त यही थियो नि त। अनि प्रचण्ड कमरेडले त के भन्नुभएछ? एकजना हाम्रो कमरेडलाई बोलाएर, हामीसँग सहकार्य गर्ने कमरेडलाई बोलाएर त फल्लाजी 20 वर्ष प्रचण्डलाई कसैले हल्लाउन सक्दैन, जोरी नखोजे हुन्छ भन्ने। 20 महिनै लागेन त, हामीले छोड्दैपछि 20 महिनै लागेन प्रचण्डले धुलो पिटो हुनु लाग्यो। प्रचण्ड उभिएपछि देश हल्लिन्थ्यो, त्यो कुरा साँचो हो नि। प्रचण्डले अपिल गर्दाखेरि लाखौँ हाम्रा दिदीबहिनीहरू शहीद हुन तयार थिए, हाम्रा युवाहरू शहीद हुन हामी सबै तयार थियौँ नि। तर आज के छ? आज प्रचण्डजी कहाँ पुग्नु भएको छ? अस्ति त भन्दै हुनुहुन्थ्यो माधव नेपाल नभए त मलाई कमान्डोले लिएर हिँड्ने जोगी भइसक्यो भन्नु। आफ्ना शहीद परिवार छोड्ने, आफ्नो रगत दिने कमरेडहरू छोड्ने, बेपत्ता हुने हाम्रा योद्धाहरूलाई बिर्सिने छोड्ने, किसान मजदुरको झुपडीलाई बिर्सिने, अनि त्यसपछि माधवजी नभए त म कमान्डोले लिने हुन्थेँ भन्न मिल्छ? त्यो सिद्धिको कुरा होइन। अनि हामीले के बुझ्छौँ भने त्यसपछि हामीले तपाईँहरूलाई भन्यौँ, तपाईँहरूलाई नमिठो लाग्यो। कैयौँ हाम्रो चाहिँ आफन्तहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई अथवा तपाईँहरू सबैलाई एकछिन चाहिँ झनक्क जस्तो भयो कि लड्यो 10 वर्ष लडेर फर्केर आएछ। अब त केही बसेर सँगै कुराकानी गर्ने फ्यामिली एउटा बन्ला भने नेपालको कहिल्यै दोस्रो नभएको मान्छे विद्वान भनेर हामी विद्यार्थी हुँदाखेरि भन्थ्यौँ। हामीले यो भन्दाखेरि अहिले भोलि सुन्नुभयो भने उहाँले भन्नु पनि होला होइन हामी ठिकै छौँ भनेर। तर व्यवहारले के साबित गर्यो भने उहाँहरू हिँडेको बाटो गलत छ, जनताको विरुद्धमा छ, देशको विरुद्धमा छ। त्यो ठिक भएन, साबित भएन।
एमालेका साथीहरूले कुरै सुन्न तयार हुनु भएन। पहिला यो बाटो हिँड्नुभयो अनि दुईटा मिल्नुभयो, केपी ओली र प्रचण्ड मिल्नुभयो अनि 2/3 जनताले दिनु पनि भयो, खुसी पनि हुनुभयो। उहाँहरू यति खुसी हुनुभयो होइन। वास्तवमा जनताको चाहिँ चाहना फेरि के थियो भने हामीले बुझिराखेका छौँ नि, जनताको चाहना हामीले भनेको जस्तो होस् भन्ने थियो, सबैले अधिकार पाउन् भन्ने जनताको चाहना थियो र अहिले पनि छ। तर जनतालाई अप्ठ्यारो भयो, यसरी हुन्छ भने होस् न त भनेर 2/3 पनि दिनुभयो। कहिले अहिले भन्छ नि मान्छेले नभूत नभवस्य हुने भयो, एउटा कथा हाल्छ, पहिला पनि थिएन अब पनि हुँदैन यो भन्छ नि त। त्यस्तो जनमत त्यस्तो समर्थन जनताले दिए उहाँहरूलाई। तर के भयो परिणाम भन्नुहोस् त? सरकार बनाएको 1 वर्षपछि उहाँहरूको सङ्घर्ष सुरु भयो। के को लागि? के किसानको लागि छ? तपाईँले हेर्नुभएको छ? किसानको लागि यो हुनुपर्छ एउटाले भन्ने हुनु हुँदैन भनेको भए मानिन्थ्यो। यो लडाइँ उहाँहरूको जनताको लडाइँ हो, हामीले मान्थ्यौँ। मजदुरको लागि यो हुनुपर्छ, युवाको लागि यो हुनुपर्छ होइन, सुकुम्बासीको लागि यो हुनुपर्छ, या नेपाली स्वाधीनताको लागि यो हुनुपर्छ एउटाले भन्ने, अर्कोले हुनु हुँदैन भनेर लडेको भए हामी मान्थ्यौँ यो लडाइँ नेपाली जनताको हो भनेर। तर लडाइँ के हो? मेरो मान्छे किन राखिनुहोस्, एकले किन खाइस् होइन। त्यसपछि गएर तपाईँको चाहिँ होइन भाग किन नदिने, भाग किन दिने, आखिर लडाइँ यसमा केन्द्रित भएन। हुँदा हुँदा कहाँसम्म पुग्यो दिदीबहिनीहरू भन्नुहुन्छ भने यति तल झऱ्यो, एक अर्कालाई पुरी बुढा बुढी के चिनेको पालाकोदेखि लिएर भन्न थाल्नुभयो क्या उहाँले। यो त विजेत भयो नि त। मिल्दाखेरि त्यत्रो समर्थन गर्ने एक आपसलाई आज कहाँ पुग्यो? एक अर्कालाई सुन्दाखेरि अस्ति एकजना काङ्ग्रेसको मित्रले भन्नुभयो ओहो कम्युनिस्ट बाहिर त्यत्रो कुरा गर्ने भित्र त खतम पो रहेछ मेरो एकजना मान्छे। साँचो कुरा हो नि त यो। उहाँहरूको लडाइँको तरिका हेर्दाखेरि त कस्तो फिल हुन्छ भने जनताको कुरा देशको कुरा छैन। एक अर्कालाई पुरा गाली गरेको छ, उचित्तो काटेको छ। एउटाले भन्छ यो त भगुवा हो, उखु फार्न भारत गएको थियो मैले फर्काएर ल्याउँ एउटा नेतालाई के। अर्कोले के भन्छ यसलाई त मैले कोठामा प्रशिक्षण दिएँ पहिला, यसले केही जान्दैन थियो, यसलाई मैले सिकाऊँ अनि जान्ने पऱ्यो। यस्तो हो तरिका। जनताको मत पाएर अपमान गर्ने जनतालाई अनि त्यहाँ पुगेर त्यत्रो गर्ने भएपछि अनि योले के देखाउँछ भन्दा यो बाटो गलत छ नि त। यो बाटो गलत छ। तपाईँहरू आफ्नो निम्ति आफ्नो गुट र आफ्नो व्यक्तिको निम्ति भने जसरी हिँडिराख्नु भएको छ त्यसले के देखायो भने यसले जनतालाई सुख दिँदैन, यसले देशलाई प्रगति दिँदैन। यही साबित भयो नि त। यही कुरा हामीले भन्यौँ, आज साबित भयो। हामीले यही कुरा भन्दाखेरि पहिला पार्टी फुटाएको आरोप लगाइयो, अनि त्यसपछि गएर देशमा अस्थिरता ल्याएको आरोप लगाइयो, हामीलाई शान्ति विरोधी भनियो, हुँदा हुँदा हामीलाई प्रतिबन्ध लगायो। तपाईँलाई थाहा छ नि हामीले के गरेका थियौँ ल भन्नु त? हामीले त यो गरेका थियौँ कि एनसेलले करप्सन गर्यो। तपाईँहरू सबैलाई थाहा, भ्रष्टाचार भयो भनेर मन्त्रीले पनि भन्नु, मन्त्रीले पनि भ्रष्टाचार भयो भनेर भन्नुहुन्छ, पार्टीको नेताले पनि भ्रष्टाचार भयो भन्छ। अनि कसले गर्यो त भन्दाखेरि हाम्रो देशको बजेट जम्मा 12 खरब 15 खरब हुन्छ, 1 खरब पैसा एउटै कम्पनीले भ्रष्टाचार गर्यो। एउटै कम्पनीले 1 खरब पैसा एनसेलले कर तिरेन। हामीले भन्यौँ कर तिर्नुहोस्, त्यो विदेशी कम्पनी हो त्यसले कर तिर्नु पर्यो नि त। मुनाफा कति गरेको छ भन्दाखेरि खरबौँ गरेको छ, अनि नेपाललाई तिर्नुपर्ने करै नतिरेर हिँडेको छ। अनि सरकारका मान्छेहरू उसकै पक्षमा लागेर हिँडेको छ, हामीले कारवाही गर्यौँ। त्यो हाम्रो गल्ती हो त। अनि भ्रष्टाचार गरेर तपाईँको अहिले हेर्नुभयो भने गाउँ गाउँमा चरम भ्रष्टाचार छ कि। भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारीहरूलाई हामीले कारवाही गर्यौँ, त्यो हाम्रो गल्ती हो त। बलात्कार गर्ने मान्छेहरूलाई हामीले कारवाही गर्यौँ, त्यो हाम्रो गल्ती हो त। अनि हाम्रो दिदीबहिनीहरूलाई विदेशमा बेच्ने त्यसलाई मानव तस्कर भन्छ, मानव तस्करहरूलाई कारवाही गर्यौँ, हाम्रो त्यो गल्ती हो त। अनि हाम्रो शहीद परिवारहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुहोस् भन्यौँ हामीले, त्यो हाम्रो गल्ती हो त। किसानहरूलाई होइन सस्तोमा या निःशुल्क ऋण दिनुपर्छ हामीले भन्यौँ, त्यो हाम्रो गल्ती हो। मजदुरहरूलाई सत्तामा अधिकार दिनुपर्छ भन्यौँ, त्यो हाम्रो गल्ती हो। पढे लेखेका युवाहरू बुद्धिजीवीहरूलाई अवसर दिनुपर्छ, देशभित्रै अवसर दिनुपर्छ भनेर हामीले भन्यौँ, त्यो हाम्रो गल्ती हो। त्यो थिएन। हामीले न्यायको कुरा बोलेको कुरा थियो नि, तर उहाँले हामीलाई प्रतिबन्ध लगाउनु भयो। हामीलाई उहाँले जबरजस्त बन्दुक देखाएर हाम्रो बोली रोक्न खोज्नुभयो कि।
बन्दुकको बलमा उहाँले के गर्नुभयो भने जनतासँग जानी नदिने, जनतामा कुरा भन्नै नदिने, अनि भन्ने के शान्तिपूर्ण तरिकाले भन्नुपर्छ भन्ने। हामीले के लडाइँ लडेका छौँ त? त्यत्रो साथीहरू हाम्रो शहीद हुनुभयो, हामीले खोपिराखेका छौँ नि त। हामीले भन्यौँ हाम्रो कुरा तपाईँहरूले शान्तिपूर्ण तरिकाले भन्न दिनुहोस् न। हामी किसानको कुरा भन्छौँ, दिदीबहिनीको कुरा हामी भन्छौँ, युवा युवतीको कुरा हामी भन्छौँ, देशको कुरा भन्छौँ, त्यो भन्न दिनुहोस् न हामीलाई। भन्नु भने भन्ने मात्रै होइन, तपाईँ एउटा बलात्कारी मान्छे गाउँमा घुमिराखेको छ, बलात्कार नगर नछो भनेर मानेन भने के गर्ने? त्यति मात्रै भन्ने, रुख चढेर भनेर पनि मान्दैन होइन, ढिकमा उभिएर भने पनि मान्दैन, सडकमा बसेर भन्दा पनि मान्दैन भने त्यसलाई समातेर घिसार्नु पर्दैन? अनि घिसार्दाखेरि त्यो तपाईँको शान्ति भङ्ग भएको हुन्छ। अपराधीहरूलाई समातेर कारवाही गर्नु पर्दाखेरि त्यो के त्यो गलत हुन्छ, त्यो कानुन विरुद्ध हुन्छ, राज्यले गर्नु पर्यो नि त। अनि भ्रष्टाचार भयो भनेर आज तपाईँले सुन्नुभएको छ, विश्वभरि नै नेपाल भ्रष्टाचारी देशमध्येमा पर्छ भनेर भनिरहेको छ। अनि भ्रष्टाचार कसले गर्यो त? त्यो ठोस हुनु पर्दैन? उसलाई भनेको छ। अस्ति प्रचण्ड कमरेडले केपीको विरुद्धमा के गर्नुभयो भन्दाखेरि 19 बुँदे लेख्दाखेरि सबै भ्रष्टाचार गर्ने यही हो भन्नु। यसकै संरक्षणमा भ्रष्टाचार भइरहेको छ भन्नुहुन्छ। केपीजी भन्नुहुन्छ मेरा मान्छे त थोरै हुन्, बढी त प्रचण्डकै हुनुहुन्छ। अनि कसरी मिल्यो त यो कुरा भन्नु त? हुँदा हुँदा त अब कस्तो आएको छ भने डरलाग्दो कुरा आएको छ नि। हामीले पहिले भनेका थियौँ जनमुक्ति सेनाको, हेर्नुहोस् है, जनमुक्ति सेनाको पैसा त्यति बेला 20,000 जनमुक्ति सेना थियो। 20,000 जनमुक्ति सेनाको पैसा पनि भ्रष्टाचार भएको छ भने अहिले उठेन बाहिर। हामीले हिजो पार्टीभित्र भन्दाखेरि यो नगर्नुहोस् है, यो गर्नु हुँदैन। 5,000 पाउँथे हाम्रो भाइ बहिनीहरूले जम्मा ब्यारेकमा बस्दाखेरि। त्यो 5,000 किन काट्नुहुन्छ भन्दा क्रान्तिको निम्ति चाहियो भनेर काट्नु। अनि त्यो पैसा कहाँ गयो त? अहिले त उठेर थाल्यो नि त बाहिर बजारमा। कसले खायो त्यो पैसा? 19 अरबको कुरा छ, थोरै छ। 19 अरब खायो भने अहिले बाहिर बजारमा चर्चा छ। त्यसैले दिदीबहिनीहरू सही कुरा गरेको हामीले अर्को केही चाहिएर भनेको होइन। हामी लड्यौँ, हामीले उठायौँ, लड्यौँ, हामीलाई प्रतिबन्ध लाग्यो, हामी गाउँमा गयौँ, हामी फर्क्यौँ, झुपडीमा सुत्यौँ, रुखका बुटा मुनि पनि सुत्यौँ, हामी अँध्यारो रातमा पनि हिँड्यौँ। हामीलाई थाहा छ त्यो, तर हामी झुकेनौँ। हाम्रो सङ्कल्प छ यो कुरा जो यहाँ मञ्चमा पनि भन्नु, तपाईँहरूलाई पनि पत्रकारहरूले पनि सोधिहाल्नुहुन्छ, तपाईँहरू पनि त्यस्तै हुनुहुन्न भन्ने कुराको ग्यारेन्टी के भने सोध्ने प्रश्न यही छ। हामी हुँदैन, हामीलाई पुरा विश्वास छ। हाम्रो मुटुमा 10 वर्ष लडाइँको हामीसँग चाहिँ एउटा के छ, प्रतिबद्धता छ हामीसँग। हामीले बिर्सेका छैनौँ। हाम्रो साथीहरूलाई हामीले चाहिँ चिहानमा दफ्नाएर हिँड्दाखेरि हामी शहीदको सपना पुरा गर्छौँ भनेको कुरा हाम्रो मुटुमा छ होइन। हाम्रा किसानहरूले हामीलाई खाना दिँदाखेरि मारिएका छन्, हाम्रा दिदीबहिनीहरू बलात्कारी भएका छन्, त्यति बेला त्यो उनीहरूको चाहना हामीसँग ताजा छ। त्यसैले हामी त्यो बिर्सिँदैनौँ, हामी बिग्रिँदैनौँ। हामीलाई 2 महिनामा सिद्धाउँछौँ भन्नुभयो साथीहरूले, सरकारमा बसेका साथीहरू। फागुनको 29 गते हामीलाई प्रतिबन्ध लगाउनु भयो, वैशाखभित्र सबै सखाप भन्नुभयो। के आत्मसमर्पण गर्ने? हामीले भन्यौँ ठिकै छ, लड्ने। तर हामीले यो पनि भन्यौँ प्रहरी भाइहरू, साथीहरू, या सेनाको, तपाईँहरू नआत्तिनुहोस् है। तपाईँहरूसँग लडाइँ होइन, लडाइँ यो देशलाई लुट्ने भ्रष्टको विरुद्धमा हो। हामीले यो भन्यौँ नि, यो देशलाई बेचेर खाने दलालहरूको विरुद्धमा लडाइँ हो। हाम्रो जनतामाथि अत्याचार लादेर मुठीभर मान्छेहरू जो अरबपति खरबपति भएर बसेका छन् तिनको विरुद्धको लडाइँ हो। हामीले यो अपिल पनि गर्यौँ, बन्दुक हातमा दिँदैमा अन्धो भएर चल्नु हुँदैन। सत्ताको नुन खाए भन्दैमा जथाभावी गर्नु हुँदैन। हामीले भनेका थियौँ अहिलेसम्म हामीले पुलिसलाई हानेका छैन, अहिलेसम्म हामीले सेनालाई पनि छोएका छैन। हाम्रो लडाइँ राज्यका विरुद्धमा, भ्रष्टहरूको विरुद्धमा, दलालहरूको विरुद्धमा हो। देश बेचेर खाने दलालहरू तिनको विरुद्धमा हो। हामीले यो भनेका थियौँ नि, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामीले चुप्पी हुन्छ नि, त्यो के अरे तरकारी काट्ने चुप्पी, त्यसैले दिदीबहिनीहरू लड्न सक्छन्, लड्न सक्दैनन्। हान्यो भने मान्छे मर्दैन यति लामो छुरीले। के को बन्दुक चाहियो मान्छे मार्न? एउटै गोलीले एउटै मान्छे मार्यो त हो। एउटा मान्छे मार्दा चुप्पीले हाने पनि मर्छ त। त्यसैले कुरा के छ भने हतियारको कुरा होइन,
हतियारको कुरै नगर्नु, हामीले यो भनेको थियौँ। तर हाम्रो दिमागमा एउटा हतियार छ, हाम्रो दिमागमा छ, अहिले पनि छ त्यो हतियार। तपाईँ झिक्न सक्नुहुन्न। कसैले हाम्रो दिमागको हतियार झिक्न सक्छ? कसैले सक्दैन। अमेरिका आए पनि सक्दैन, त्योसँग वैज्ञानिक छन्, त्यसले पनि सक्दैन। हाम्रो हतियार के छ भने हामी अन्यायमा पऱ्यौँ भने हामी लड्छौँ भन्ने दिमागमा हाम्रो हतियार छ। हामीमाथि कसैले दमन गर्यो भने हामी लड्छौँ भन्ने हाम्रो दिमागमा हतियार छ। हामी ढुङ्गा पाए ढुङ्गाले लड्छौँ, लट्ठी पाए लट्ठीले लड्छौँ, हामी हातले आवाजले लड्छौँ। बन्दुक त अमेरिकामा बन्या हो, तर च्याङ्कै सेकले भ्रमण किनेर यही घरै ल्याइदिएको छ त के गर्नु, पड्काउनै पर्यो भने जस्तो कुरा हो। अहिले साँचो कुरा हो, एक दिन यस्तो समय आउँछ उल्टिन्छ त दुनियाँ। नेपाल आर्मीमा मान्छे छैनन्, के बन्दुक मात्रै छन् त्यहाँ? प्रहरीमा के मान्छे छैनन् त्यहाँ? बन्दुक मात्रै छन्? मान्छे छन् त्यहाँ। मान्छेले के कुरा बुझ्छ भने सधैँ दमन गर्नु ठिक होइन भन्ने कुरा बुझ्छ। हामीले भनेका छौँ ठिक छ, हामी यो कञ्चन कमरेडले पनि भन्यो, हामीले न्यायपूर्ण कुरा गर्दाखेरि तपाईँको बन्दुकले मार्न उचित ठान्छ भने ठिक छ, तर तपाईँले पश्चाताप गर्नुपर्छ। एक दिन यस्तो समय आउँछ प्रहरी सेना आज विपत्तिमा छ, हामीले देखेका छौँ नि। अस्ति पूर्णचन्द्र थापाले एउटा स्पिच गर्नुभयो, चिफ साहबले। उहाँले के भन्नुभयो भने सेना छोडेर विदेश नजानुहोस्। 6000 नेपाल आर्मीको युवाहरू आफ्नो जागिरी छोडेर दुबई र अरबमा गएको छ। उहाँले भन्नुभयो नेपाल आर्मी छोडेर त्यहाँ नजानुहोस्। प्रहरीमा 5000 खाली छ, अहिले 100 जना इन्सपेक्टर छ। राज्यले भनेको छ प्रहरी छोडेर विदेश नजानुहोस्। रहरले जान्छ मान्छे विदेश? आर्मी छोडेर प्रहरी छोडेर कोही विदेश जान्छ? हामीले पनि भनेका छौँ हाम्रा युवाहरू विदेश नजानुहोस्। तर त्यो भनेर मात्रै हुन्छ? जब राज्यले नेपालमा रोजगारी दिँदैन, जागिरी दिँदैन, शिक्षा दिँदैन, स्वास्थ्य दिँदैन, रक्षा दिँदैन, सुरक्षा दिँदैन, को बस्छ? कि त लड्ने मान्छे बस्नु पर्यो, सामान्य मान्छे त थेक्दैन नि त। त्यसैले के हो दिदीबहिनीहरू भने हामीले भनेको कुरा के हो भने हामीले गल्ती बाटो हिँडेको होइन, हामी न्यायको बाटो हिँडेको हो। अहिले पनि हामी त्यही बाटो हिँडेका छौँ। अहिले पनि हामीले के भनेका छौँ भने हाम्रो बाटो नै सही बाटो हो, तपाईँ यही बाटोमा आउनुहोस्। अहिले हुँदै हुँदै आउँदा उहाँलाई हार्नुभयो, म यो भन्दिनँ। नेपाल सरकार हामीसँग हारेर फर्क्यो, यो कुरा सत्य होइन, यो होइन। तर सत्य कुरा यो चाहिँ हो, हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाउनु गलत छ भनेर नेपाल आर्मीले पनि भनेको हुनुपर्छ, नेपाल प्रहरीले पनि भनेकै हुनुपर्छ, कर्मचारीले पनि भनेको छ होइन। शहीद परिवारले भनेकै छ, गाउँ गाउँमा शहीद परिवारले यो कुरा भनेका छन्, किसानहरूले यो कुरा भनेका छन्। सानो बच्चाले पनि हामी बसेको ठाउँ देखाएन नि त, देखायो नत्र हामी सबै पढिसक्थ्यौँ नि। स्कुलमा गएर पुलिसहरूले सोध्नुभयो, यहीँकाले पनि सोध्नु होला, अरूले पनि सोध्नुभयो, यस्ता ड्रेस लगाएर आउँछन् कि भनेर सोध्नु, आउँदैन अङ्कलहरू कोही पनि आउँदैन भन्नु। हामीले के गरेका छौँ र हामीलाई देखाउने होइन? सानसाना स्कुले भाइ बहिनीहरूलाई फकाए, यो गाउँमा यस्ता मान्छे आउँछन् कि बसेका छन् कि छैन भन्नु। देशभरि भने नि किन भन्छन् त? किन माया गर्छन्? दिदीबहिनीहरूले अहिले पनि हामीलाई चाहिँ माया गरेर जङ्गल जङ्गल पुर्याइदिनु हो नि त दमन हुँदाखेरि, किन गरेको? पुरा बाटा छिकेर बस्नुपर्ने। यहाँ शिवगढीमा आउँदा पहिले माथिबाट रम्मादेवी गङ्गटे हुँदै पर जौबराजसँग बाटा कुरेर किन बस्नु पर्यो? जनतामा विश्वास छैन नि त राज्यलाई। राज्य त के छ भन्नुहुन्छ भने जनता त उतै छन् भन्ने छ कि, जनता भित्रभित्रै उतै छन्। अब त बाटो सेक्नुपर्छ भनेर